यीशु ख्रीष्टको नाममा यहाँ सबैजनालाई जय मसी। काठमाडौँ सामुदायिक मण्डलीद्वारा सञ्चालित रेडियो कार्यक्रम द ब्लेसेड लाइफ सुन्नको निम्ति प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोताबिन्दहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईँले गुड न्युज एफएम 105.1 मेगाहर्जमा प्रत्येक बुधबार साँझ 7:15 देखि 7:30 तपाईँहरूले सुन्न सक्नुहुनेछ। साथै हाम्रो युट्युब च्यानल द ब्लेसेड लाइफमा गएर पनि यो कार्यक्रमलाई तपाईँहरूले सुन्न सक्नुहुनेछ। सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको वचनको शीर्षक रहेको छ, के तपाईँ धार्मिकताको शिक्षक हुनुहुन्छ वा के तपाईँले केवल जन उत्सवमा परेडमा वर्षा गर्दै हुनुहुन्छ? यहाँ शरद वर्षालाई हिब्रू भाषामा धार्मिकताको शिक्षक भनी उल्लेख गरिएको छ। तपाईँको मण्डली, घर अनि कार्यक्षेत्र अन्न, दागमद र तेलले भरिएर पोखोस् भने परमेश्वरले धार्मिकताको शिक्षक प्रदान गर्नुहुन्छ। रोमी 14 अध्यायको 17 पदमा यसरी लेखेको छ, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। के तपाईँ आज विभिन्न कुराहरूले चिन्तित हुनुहुन्छ? उदाहरणको लागि, के तपाईँ आज आफ्नो विद्रोही किशोर वा किशोरीको बारेमा चिन्तित हुनुहुन्छ? सायद तपाईँले उसलाई तपाईँको समस्याको रूपमा हेर्नुहुन्छ। अन्तमा आफ्नो हृदयमा केवल चिन्ता र पीडाले भरेर उसलाई तपाईँ सायद अनुशासन सिकाउन चाहनुहुन्छ र ऊ आफै पनि राम्रो भने होइन। परमेश्वर तपाईँलाई यो भन्दै हुनुहुन्छ, आफ्नो समस्या नियन्त्रण गर्नमा ध्यान नदेऊ। यसको सट्टा पहिलो मेरो राज्यको खोजी गर, जुन धार्मिकता, शान्ति र पवित्र आत्मामा हुने आनन्द हो। मेरो पुत्रको तर्फबाट वरदानको स्वरूपमा पाएको धार्मिकतामा केन्द्रित हो। मबाट पाइने शान्ति र आनन्दलाई भित्री मनुष्यतामा बग्न देऊ र म तिमीहरूको परिस्थितिको वास्ता गर्नेछु। हामी यही सोध्दछौँ कि हाम्रो वरिपरि रहेका व्यक्तिहरू नै हाम्रा समस्याका पात्रहरू हुन्। जब हामीले आशा गरेको पद बढुवा हामी प्राप्त गर्न सक्दैनौँ, तब हामी आफ्नो हाकिम वा सहकर्मीहरूलाई आरोप लगाउने गर्दछौँ। जब हामी आफ्नो सन्तुलनलाई गुमाएर रिसाउँछौँ, हामी आफ्नो श्रीमती र बच्चाहरूलाई दोष दिन्छौँ। यद्यपि हामीले बाहिरी हेराइ छोडेर र भित्री हेराइमा ध्यान दिएको परमेश्वर चाहनुहुन्छ, किनभने उहाँको राज्य हामी भित्र नै छ। लुका 17 अध्यायको 21 पदमा, न त मानिसहरूले भन्नेछन् हेर यहाँ छ अथवा त्यहाँ छ, किनभने परमेश्वरको राज्य तिमीहरूकै बीचमा छ। परमेश्वरको राज्यको प्रशस्तता हामी भित्र नै छ। जसै तपाईँ उहाँको राज्य खोजी गर्दै उहाँको धार्मिकता, शान्ति र आनन्दको खोजी गर्न थाल्नुहुन्छ, प्रशस्तता तपाईँबाट नै बगेर तपाईँको परिस्थितिहरूमा भरिएर पोखिनेछ। मत्ती 6 अध्यायको 33 पदमा, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। तपाईँले यो थाहा गर्नुहुनेछ कि उहाँले तपाईँलाई तडपाउने समस्याको मात्रै ख्याल राख्नुहुन्न, तर अनुशासित छोराछोरी, प्रेमिलो श्रीमती र पद बढुवा जस्तो आशिषहरू पनि दिनुहुन्छ। तर म कसरी मेरो भित्रको व्यक्तिलाई धार्मिकता, शान्ति र आनन्दमा प्रवाह गर्नु? ख्रिस्टमा पाइने धार्मिकताप्रति सजग हुनुहोस्। तपाईँको पाप र समस्याहरूको बारेमा सचेत नहुनुहोस्। ख्रिस्टको पूर्ण बलिदानको कारण तपाईँ कतिको धार्मिक बन्दै हुनुहुन्छ भन्ने कुराको सम्झना गराउने अभिषिक्त वचनहरू सुन्नुहोस्। जब तपाईँ आफ्नो पापहरू येशूको कार्यहरूको समाप्तिद्वारा क्षमा भएका छन् भन्ने कुरामा विश्वस्त हुनुहुन्छ, तब तपाईँमा शान्ति र आनन्दहरू बग्नेछन्। घोषणा गर्नुहोस्, जस्तो पावलले घोषणा गरेका छन्, म यीशु ख्रीष्ट मार्फत परमेश्वरबाटको धार्मिक मानिस हुँ। दोस्रो कोरिन्थी 5 अध्यायको 21 पदमा यसरी लेखेको छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। तसर्थ अर्को पटक यदि तपाईँलाई कुनै समस्याले सताउँदछ भने समस्या समाधान गर्नमा ध्यान नदिनुहोस्। यसको सट्टामा पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर्नुहोस्। तपाईँको भित्री मनुष्यतालाई उसको शान्ति र खुसीको साथ प्रवाह गर्न प्राथमिकता दिनुहोस् र परमेश्वरले तपाईँको लागि समस्याको ख्याल राख्नुहुनेछ। पहिलो कोरिन्थी 11 अध्यायको 1 पद अनुसार, मेरो अनुसरण गर जस्तो म ख्रिस्टको अनुसरण गर्दछु। प्रस्थान 28 अध्यायको 38 देखि 42 पदमा, हारूनको निधारमा त्यो होस् र इजरायलीले जे जति पवित्र भेटी चढाउँछन् ती पवित्र थोकहरूको दोष हारूनले बोकोस्। त्यो निरन्तर त्यसको निधारमा रहनेछ। यसरी ती भेटीहरू परमप्रभुको सामु ग्रहण हुन सकुन्। लौबेदा चाहिँ मसिनो सुती कपडाको बनाउनु, बुट्टा हाल्नेद्वारा पटुका पनि बनाइयोस्। तैले हारूनका छोराहरूको निम्ति लबेदा, पटुका र फेटाहरू तिनीहरूका गौरव र शोभाको निम्ति बनाउनु। ती तैले आफ्नो दाजु हारून र त्यसका छोराहरूलाई पहिराएर तिनीहरूलाई अभिषेक गरी नियुक्त गर्नु। तिनीहरूलाई पवित्र पार्नु र तिनीहरूले पुजारीहरूको पदमा मेरो सेवा गरून्।
तैँले तिनीहरूका शरीर ढाक्नलाई सुती कपडाको भित्री वस्त्र बनाउनु, ती कम्मरदेखि जागसम्म पुगुन्। हामी अर्को बाइबल खण्डबाट पनि हेरौँ कि शैतान हामीबाट यी 3 कुराहरूलाई लैजान चाहन्छ। प्रस्थान 28 अध्यायको 41 पद अनुसार, ती तैँले आफ्नो दाजु हारुन र त्यसका छोराहरूलाई पहिराएर तिनीहरूलाई अभिषेक गरेर नियुक्त गर्नु, तिनीहरूलाई पवित्र पार्नु र तिनीहरूले पुजारीहरूको पदमा मेरो सेवा गरून्। योएल 2 अध्यायको 23देखि 24 पदमा, ए सियोनका मानिस हो, खुसी हौ, परमप्रभु तिमीहरूका परमेश्वरको रमाहट गर, किनकि उहाँले तिमीहरूलाई शरदको वर्षा धार्मिकतामा दिनुभएको छ। उहाँले हामीलाई प्रशस्त झरी ल्याइदिनुहुन्छ, शरद र वसन्त दुवै झरी पहिलेकै झै पठाइदिनुहुन्छ। तब खलाहरू अन्नले भरिन्छन्, घैलाहरू नयाँ दागमत र तेलले भरेर पोखिनेछन्। योएल 2 अध्यायको 25 पद अनुसार, म तिमीहरूलाई ती वर्षाहरूको भर्ना गरिदिनेछु जो ठुलो सल्लाह, जवान सल्लाह र अरू सल्लाह अर्थात् मैले तिमीहरूका बीचमा पठाएको मेरो ठुलो सेनाले खाएको थियो। यहाँ चबाउने सल्लाहलाई किरासँग उल्लेख गरिएको छ। किङ जेम्स बाइबलले पल्मर ओम भन्ने शब्दलाई प्रयोग गरेको छ। जब तपाईँको जीवन अन्न, दागमद र तेलले भरिन्छ, तब परमेश्वरले ती वर्षाहरूको भर्ना गरिदिनुहुन्छ जुन ठुलो सल्लाह, जवान सल्लाह, सानो सल्लाह वा किराहरूले खाएका थिए। तपाईँहरूमध्ये कसैले यो भन्नुहोला कि गएका वर्षहरू त बितिसके, तर समयको सृष्टिकर्ताले यस सन्दर्भमा खेर गएका वर्षहरूको भर्ना गर्नेछु भनी भन्दै हुनुहुन्छ। यी वचनहरूले परमेश्वरको मनोवृत्ति र कार्यहरूको बयान गर्नुको साथै सोही शिक्षा मानिसहरूले कायम राख्नुपर्ने अपेक्षा राख्दछ। उहाँ निर्दोष हुनुहुन्छ, धार्मिकता पूर्णतया उहाँको प्राथमिकता हो। उहाँका मानिसहरूले धार्मिकता छर्नु पर्दछ र तिनीहरूले सोही फिर्ता पाउनेछन्। होशे 10 अध्यायको 12 पद, उहाँले आफ्ना जनहरूसँग तिनीहरूको धार्मिकता र निर्दोषता अनुरूप व्यवहार गर्नुभयो। दोस्रो सामुएल 22 अध्यायको 21, एजेकियल 30 अध्यायको 20 पद, दोस्रो सामुएल 22 अध्यायको 20देखि 25 पदमा, उहाँले मलाई उद्धार गरिदिनुभयो किनकि उहाँ मसँग प्रसन्न हुनुभएको थियो। मेरो धार्मिकता अनुसार परमप्रभुले मसँग व्यवहार गर्नुभयो। मेरा हातका शुद्धताको अनुरूप उहाँले मलाई प्रतिफल दिनुभयो किनकि म परमप्रभुको मार्गमा चलेको छु। मेरा परमेश्वरबाट तर्केर मैले दुष्टता गरेको छैन। उहाँका सारा नियमहरू मेरै सामुन्ने छन् र उहाँका कानुनहरू मैले त्यागेको छैन। उहाँको दृष्टिमा म निर्दोष थिएँ र दोषबाट मैले आफैलाई अलग राखेँ। परमप्रभुले मेरा धार्मिकता अनुसार र उहाँको दृष्टिमा मेरो शुद्धताको अनुरूप मलाई प्रतिफल दिनुभएको छ। परमेश्वरमाथिको अब्रामको लागि धार्मिकताको रूप गनिन्थ्यो। उत्पत्ति 15 अध्यायको 6 पद अनुसार परमेश्वरको व्यवस्थाको पालना चाहिँ विश्वासको प्रमाण थियो, जसलाई परमेश्वर आफैले धार्मिकता भन्ने उल्लेख गर्नुभयो। व्यवस्था 6 अध्यायको 25 पद अनुसार गरिबको लुगा फिर्ता गर्न अनाज्ञाकारिताको एक कार्य थियो जुन चाहिँ परमेश्वरको नजरमा धार्मिकता र न्यायपूर्ण थियो। व्यवस्था 24 अध्यायको 13 पद अनुसार याकुबले घोषणा गरे कि उनका निष्ठा, इमान्दारिता, धार्मिकताले भविष्यमा लाभानको लागि बोल्नेछ। उत्पत्ति 30 अध्यायको 33 पदमा मानिसको जीवनले धार्मिकता र इमान्दारी प्रतिबिम्बित गर्दछ। हितोपदेश 8 अध्यायको 20 पद, 15 अध्यायको 9 पद, धार्मिक जीवन बिताएर बुढौली उमेर प्राप्त गर्न सकिन्छ। हितोपदेश 16 अध्यायको 31 पद, यहाँ यस सन्दर्भले परमेश्वरको न्याय वा उहाँको इच्छाको बयान गर्दछ। एउटा व्यक्तिले अन्य व्यक्तिहरूप्रति परमेश्वरको धार्मिकता अनुरूप काम गर्नुपर्दछ। व्यवस्था 33 अध्यायको 21, यशाया 48 को 1, यी खण्डहरू सत्य वा अखण्डताको पर्यायवाची पनि हो। परमेश्वरले घोषणा गर्नुहुन्छ कि उहाँका वचनहरू आफ्नै सत्यतामा आधारित छन्। यशाया 45 अध्यायको 23 पद अनुसार यस शब्दले परमेश्वरको उद्धार वा छुटकारालाई पनि चित्रण गर्दछ, जसो परमेश्वरले उद्धारलाई धार्मिकता जस्तै नजिक ल्याउनेछ भनी यशायाले भनेका छन्। यशाया 46 अध्यायको 13 पद, 51 अध्यायको 6 पद, 56 अध्यायको 1 पद, यो शब्दले राजाको अगाडि न्यायको दाबीलाई सङ्केत गर्दछ। दोस्रो सामुएल 19 अध्यायको 28 देखि 29, अथवा परमेश्वरले आफ्ना सन्तानलाई धर्मी भनी प्रमाणीकरण गर्ने एउटा दाबीलाई जनाउँदछ। नेहमिया 2 अध्यायको 20 पद, यशाया 54 अध्यायको 17 पद, नेहमिया 2 अध्यायको 19 देखि 20 पद। तर हारुनी, सनबलत, अम्मोनी, अधिकृत, तोइबा र अरबी गमेशले यो कुरा सुनेर हामीलाई यसो भनेर खिसी गर्दै हाम्रो गिल्ला गर्न लागे, तिमीहरू के गरिरहेका छौ? के यो राजाको विरुद्धमा गरेको विद्रोह होइन र? तर मैले उनीहरूलाई यो जवाब दिएँ, स्वर्गका परमेश्वरले हामीलाई सफल तुल्याउनुहुनेछ। हामी उहाँका दासहरू पुनर्निर्माणमा काम सुरु गर्दैछौँ। तर यरुशलेममा तिमीहरूको केही भाग, दाबी वा परम्पराको अधिकार छैन। यशाया 54 अध्यायको 17 पद, तेरो विरुद्धमा बनाएका जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउनेछस्। यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्तिको हक हो र मबाट तिनीहरूको दोषरहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ।
एक व्यक्ति जसलाई न्यायबाट वञ्चित गरिएको थियो तर धर्मी थियो, वास्तवमा निर्दोष थियो। यशाया 5:23 पद अनुसार बहुवचनमा यो शब्दले परमेश्वरले आफ्ना जनहरूको लागि गर्नुभएको धार्मिक कामहरूलाई बुझाउँदछ। पहिलो सामेल 12:7 वा अमूर्त अर्थमा प्रयोग गरेको बहुवचनमा यसले धार्मिकताका जीवन बिताएका मानिसहरूको चित्रण गर्दछ। यशाया 33:15 पद यो शब्द परमेश्वरको धार्मिक शाखालाई चित्रण गर्दै वैधानिकता र दोषरहितको रूपमा प्रयोग गरेको हो। यिनमा 23:5 पद 33:15 पद त्यो धार्मिक शाखा जसले पुनःस्थापित भूमिमा न्याय र धार्मिकताको साथ काम गर्नेछ। प्रत्येक वर्षको एक समयमा हामीले बर्खा ऋतुको अनुभूति लिने गर्दछौँ। यसैले हामी वर्षाको विषय लिएर बाइबलको खण्डहरूबाट हेरौँ। योएल 2:23 पद अनुसार ए सियोनका मानिस हो, खुसी हो, परमप्रभु तिमीहरूका परमेश्वरमा रमाहट गर, किनकि उहाँले तिमीहरूलाई शरदको वर्षा धार्मिकतामा दिनुभएको छ। उहाँले हामीलाई प्रशस्त झरी ल्याइदिनुहुन्छ, शरद र वसन्त दुवै झरी पहिलेको झैँ पठाइदिनुहुन्छ। यो खण्डलाई हेर्नुहोस्, किनकि उहाँले तिमीहरूलाई शरदको वर्षा धार्मिकतामा दिनुभएको छ। हिब्रू भाषामा अलग्गै प्रकारले लेख्ने भएकोले यस परिच्छेदलाई अनुवाद गर्ने दुई तरिकाहरू छन्। सुरुको अनुवाद भर्खरै हामीले पढ्यौँ। शरदको वर्षा, जसलाई सुरुको वर्षा पनि भनिन्छ, समय समयमा नियमित रूपमा आउँदछ, तर यसलाई यसरी अनुवाद पनि गर्न सकिन्छ। उहाँ परमेश्वर धार्मिकताको शिक्षकबाट उहाँ मार्फत ज्ञान र शिक्षा दिँदै हुनुहुन्छ। उक्त पद आउँदै गर्नुभएको मसीहा येशू ख्रीष्टलाई सङ्केत गर्ने अगमबानीको पद हो भनी कोही विद्वानहरू ठान्छन्। उहाँ अवश्य पनि हाम्रो धार्मिकताको शिक्षक हुनुहुन्छ, किनकि उहाँ मार्फत मात्र हामी परमेश्वरको धार्मिकता भनेर कहलाइन्छौँ। दोस्रो कोरिन्थी 5:21 पदमा किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु उनलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। मैले यस पदलाई पढिसकेपछि अर्को पाठको लागि वैकल्पिक अनुवाद पत्ता लगाउनु अघि नै मैले यो सोचेँ कि जसै पास्टरले आफ्नो बगालमा परमेश्वरको आगो वर्षाउनु हुँदा कति पटक म उहाँको अधीनमा बसेँ, म त्यसबेला डर, निन्दा र अशान्तिले भरिएको सम्झना गर्दछु। वैकल्पिक अनुवादको साथ परमेश्वरले धार्मिकताको शिक्षकको माध्यमद्वारा आफ्नो ज्ञानले भर्नुहुन्छ। त्यसैले समग्रमा यी सबै कुरालाई जोड्नको लागि हामी केही बाइबलको खण्डहरूबाट हेरौँ। हामीलाई यहाँ यसरी भनिएको छ, मत्ती 6:33 पदमा, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूको निम्ति थपिनेछन्। यदि हामीले यीशुको राज पहिले खोजी गर्यौँ भने उहाँले हामीलाई आफ्नो धार्मिकतामा निर्देशन गर्नुहुन्छ। अर्को अंशमा हामी यो हेरौँ कि ईश्वरको राज्य कहाँ छ। लुका 17:21 पद अनुसार न त मानिसले भन्नेछन् हेर यहाँ छ अथवा त्यहाँ छ, किनभने परमेश्वरको राज्य तिमीहरूकै बीचमा छ। अब हामी यस कुरामा ढुक्क हुन सक्छौँ कि परमेश्वरको राज्य हामीमा नै छ, किनकि उहाँ भन्नुहुन्छ रोमी 14:17 पदमा, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। अनि उहाँको अनुसरण गर भनी पावलले यसो भन्दछन्। पहिलो कोरिन्थी 11:1 पद अनुसार मेरो अनुसरण गर्ने हो जसरी म ख्रीष्टको अनुसरण गर्दछु। पास्टरहरूको रूपमा के हामी लगातार डर, निन्दा र अशान्तिको सन्देश ल्याएर मानिसहरूको परेडहरूमा वर्षा गर्दैछौँ कि ख्रीष्टको अनुसरण गर्दै धार्मिकता, शान्ति र आनन्दको सन्देश प्रचार गर्दैछौँ? यसो ख्रीष्टमा धार्मिकताले हामीलाई कुनै दोषी ठहराउँदैन भन्ने शिक्षा के हामी मानिसहरूलाई बुझ्न मद्दत गर्दैछौँ? रोमी 8:1 पद अनुसार यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। उहाँको शान्तिलाई बुझ्दा हामीले सुरक्षा पाउँछौँ भने के हामी शिक्षा सिकाइरहेका छौँ? फिलिपी 4:6-7 पदमा कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् र समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई यसोमा रक्षा गर्नेछ। अनि महत्त्वपूर्ण कुरा पास्टरहरू हो, के हामी येशू ख्रीष्टको सन्देश मार्फत आफ्ना बगाललाई स्फूर्ति दिइरहेका छौँ? फिलिपिन 1:7 पद अनुसार मेरा भाइ हो, तिम्रो प्रेमबाट मैले आनन्द र सान्त्वना पाएको छु, किनकि तिमीद्वारा सन्तहरूका हृदय फेरि ताजा भएका छन्। त्यसैले हामी येशू ख्रीष्टमा विश्वास गर्नेहरूको विश्वासलाई बलियो बनाउने प्रयास गरिरहौँ। प्रेरित 16:5 पद अनुसार यसरी मण्डलीहरू विश्वासमा दरिलो हुँदै सङ्ख्यामा दिनु बढ्दै गए। आमेन। आदरणीय श्रोताबिन, हाम्रो कार्यक्रमको समय अवधि सकिसकेको छ। यदि तपाईँहरूले आजको हाम्रो यस कार्यक्रम सम्बन्धी तपाईँको सल्लाह, सुझाव, प्रतिक्रिया छन् भने तपाईँहरूले हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191 काठमाडौँ, नेपाल। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ aero.kcc2020@gmail.com। हस्त आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिउन्। जय मसीह, नमस्कार, शुभरात्रि।